हामीले चाहिँ सीमित मान्छेलाई बोलाएर चाहिँ हामीले ऱ्याली निकालेर त्यसपछि समापन गर्दैछौँ। यसमा चाहिँ विशेष त अब त्यहाँ हामीले चाहिँ वडा वडामा कार्यक्रम गर्दाखेरि धेरै कुराहरू प्रश्नहरू पनि आयो होइन, धेरै कुराहरू उठेको छ, बाल विवाहको कुरा छ, हिंसाको कुरा, विशेष त लैङ्गिक हिंसा भनिसकेपछि महिला पुरुष दुवै पर्छ, तर पनि विशेष त महिलाहरू चाहिँ चारैतिरबाट घेरा हालिएको कारणले पनि धेरै चाहिँ महिला हिंसा नै पर्ने भएको कारणले पनि महिलालाई नै विशेषता जोडिएको, त्यसमा कुनै कुनै ठाउँ चाहिँ पुरुष पनि जोडिएको थियो होइन। त्यसमा हिंसाको स्वरूपहरू धेरै छन्, अब घरेलु हिंसा, मानसिक हिंसा, शारीरिक हिंसा होइन, त्यसपछि काम गरेको मूल्यको कुरा छ, महिलाहरूले दिनभरि काम गर्ने त्यसको मूल्य छैन, त्यस्तो कुराहरू पनि धेरै कुराहरू उठेको कारणले पनि विशेष त यो लैङ्गिक हिंसालाई निरन्तरता दिनुपर्छ, यो नराम्रो कुरा छैन, एकदमै राम्रो कुरा छ भन्ने कुराहरू चाहिँ हामीले सबैवटामा त्यस्ता कुराहरू गऱ्यौँ। यसको चाहिँ कुन कुन ठाउँमा निकाय छ त सम्पर्क गर्नुपर्ने, जस्तै हामी हिंसामा पऱ्यो त्यसलाई सहेर बस्ने होइन, त्यो के अरे केस चाहिँ बाहिर लानुपर्छ, त्यसपछि सम्बन्धित ठाउँहरू कुन कुन ठाउँ हो त, के अरे वडा, त्यसपछि नगरपालिका, त्यसपछि इलाका प्रहरी कार्यालय, त्यसपछि महिला आयोग, राष्ट्रिय महिला आयोग, यस्तो यस्तो ठाउँहरूमा चाहिँ हामीले सम्पर्क गर्नुपर्छ। यस्तो हिंसाहरूलाई लुकाएर राख्नु हुँदैन, त्यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ, लुकाएर राख्यो भने अझै हिंसाहरू बढ्न सक्छ, जुन हिंसा गरिराखेको छ पीडित भइराखेको हुन्छ, पीडकको चाहिँ मनोबल बढ्छ भन्ने कुराहरू हामीले चाहिँ उहाँहरूलाई चाहिँ यस्तो खालको कामहरू गरे। अनि यो जुन अभियान छ भनिन्छ यो वर्षैपछि लागू गरिन्छ अरे, अभियान चलाइन्छ अरे र जनचेतनाहरू पनि फैलाइन्छ, तैपनि यो प्रदेश दुईमा नै यो हिंसाहरू बढ्दै गइरहेको छ दिन प्रतिदिन, यस्तो किन म्याम? होइन, प्रदेश दुईमा मात्रै होइन, यो सबै विशेष गरी प्रदेश दुईमा अलि धेरै नै छ अरू क्षेत्रहरूभन्दा पनि। मलाई चाहिँ के भन्छ के लाग्छ त भन्दाखेरि यो नराम्रो छैन, राम्रै छ। पहिला चाहिँ मान्छेहरूले यो बाहिर ल्याउँदैन थियो र थोरै लाग्थ्यो, अहिले चाहिँ सबैको चेतना वृद्धि भइसकेको कारणले पनि यो केसहरूले लुकाएर राख्नु हुँदैन, बाहिर ल्याउनुपर्छ भन्ने कुरा बुझेको कारणले पनि केसहरूलाई बाहिर ल्याएको कारणले धेरै लागेको हो, तर यो नराम्रो छैन, राम्रो हो। जति बाहिर ल्यायो त्यति के अरे पीडितले न्याय पाउँछ, पीडकले सजाय पाउने कुरा हुन्छ। अनि के भन्छ अब यस्तो यो जुन आयोजनाहरू अभियान गरिरहेको छ, आगामी दिनमा यो हिंसाहरूलाई जरैदेखि उन्मूलन गर्नको लागि के कस्तो कार्यक्रम गर्नुपर्ने हुन्छ हजुरको विचारमा? होइन, यसमा चाहिँ अब आउँदो दिनहरूमा चाहिँ पुरुषलाई पनि कार्यक्रममा सामेल गर्नुपर्ने हुन्छ होइन, पुरुषले पनि कुरा बुझ्नुपर्ने हुन्छ, पीडक भनेको पुरुषै हो होइन, फेरि हामीले चाहिँ पुरुषलाई चाहिँ दोषी दिने कुरा पनि छैन, किनभनेदेखि हाम्रो समाजमा जकडिएको यो संस्कार छ नि, संस्कारको कारणले पनि हामी चाहिँ पीडित हुन बाध्य छौँ, त्यस कारणले संस्कारलाई परिवर्तन गर्न जस्तै इज्जतको कुरा, त्यसपछि जुँगाको लडाइँ भन्ने कुराहरू त संस्कारको कुरा त नछ, हाम्रो संस्कारले चाहिँ छोरीलाई चाहिँ छिटै बिहे गरिदिनुपर्ने, अनि सानैदेखिको भेदभाव छ, छोराले चाहिँ वंश चलाउने, छोरी चाहिँ अर्काको घर जाने भन्ने कुराहरू छ, यस्तो खालको मानसिकता परिवर्तन गर्नलाई चाहिँ हामीले पुरुषलाई पनि कार्यक्रममा चाहिँ सामेल गर्नुपर्छ, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ, यो दोषी भनेको फेरि पुरुषको पनि छैन, महिलाको पनि छैन, यो के अरे पुरुष प्रधान समाजमा चाहिँ यो के अरे पितृसत्तात्मक सोच छ, त्यसले जरा गाडेको कारणले पनि हामीलाई परिवर्तन हुन रूपान्तरण हुन टाइम लाग्छ, तर यो बिस्तारै क्रमशः यो परिवर्तन हुन्छ नै, यो रूपान्तरण हुन्छ, जहाँसम्म यो एकदमै हो, हामीले चाहेर या नचाहेर पनि त्यो परिवर्तन हुन्छ। हजुरलाई के लाग्छ यो जुन अभियानहरू भइरहेछ यसले केही न केही प्रभाव पारिरहेछ मानिसहरूको जनचेतनामा? एकदमै प्रभाव पर्छ, त्यो कारण पनि भइरहेको छ त? भइरहेछ एकदमै।